आज हामीले बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सब्जेक्ट अन्तर्गत भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ च्याप्टरको पार्ट 2 लिएर आएका छौँ। योभन्दा अगाडि हामीले यसको पार्ट 1 बनाएका थियौँ जहाँ कन्सेप्टको कुरा र फर्मेटको कुरा गरेका थियौँ। आज हामीले त्यसैलाई फलो गर्दै यसको सोलुसन लिएर आएका छौँ। यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 को लिंक हामी डिस्क्रिप्सनमा दिनेछौँ। तपाईले त्यहाँ गएर पार्ट 1 लाई पहिले हेर्नु भयो भने बुझ्नलाई सजिलो होला। र PU 2075 को क्वेशन चाहिँ लिएर आएको छौँ हामीले आज चाहिँ। कम्पनी प्रोभाइड द फलोइङ इन्फर्मेसन भनेको छ र आइटम्स कस्ट ड्राइभर्स प्रोडक्ट तीनवटा छन् PQR र ओभरहेड्स दिएको छ। प्रोडक्सन युनिट्स मटेरियल पर्चेज कस्ट, त्यसपछि सेटअप कस्ट, मेन्टेनेन्स कस्ट, मटेरियल ह्यान्डलिङ कस्ट, डाइरेक्ट मटेरियल कस्ट पर युनिट, डाइरेक्ट लेबर कस्ट पर युनिट र यिनीहरूको भ्यालु दिएको छ। तर रिक्वायर्डमा भनेको छ टोटल कस्ट र कस्ट पर युनिट भने पछाडी हामीले पत्ता लगाउनु पर्ने रहेछ टोटल कस्ट र कस्ट पर युनिट दुईवटा कुरा सोधेको छ। र मेथड भनेको छ अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम जुनमा चाहिँ हामीले चाहिँ मेसिन आवर बेस्ड भएर क्याल्कुलेट गर्नुपर्ने हुन्छ भने अर्को भनेको एक्टिभिटी बेस्ड कस्टिङ जस्तो हामीले सर्टमा ABC सिस्टम भन्न सकिन्छ भनेको छौँ। सो दुईवटा मेथडबाट हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ टोटल कस्ट र कस्ट पर युनिट। र यसको सोलुसनमा जान्छौँ अब हामी। सोलुसन लेख्नु मैले यहाँ र दुईवटा मेथड भएको कारणले गर्दाखेरि पहिला 1 नम्बरमा हामीले चाहिँ अन्डर यसले भनेको छ ट्रेडिसनल कस्टिङ सिस्टम। सो अन्डर ट्रेडिसनल कस्टिङ मेथड अथवा सिस्टम भन्न पनि सकिन्छ। हामीले ट्रेडिसनल कस्टिङ मेथडबाट पहिला गर्दैछौँ हामीले। र ट्रेडिसनल कस्टिङ मेथडमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा मेसिन आवर्सको बेसमा भनेको छ। हामीले लेबर आवरको आधारमा पनि गर्न सकिन्छ, मेसिन आवर्स अथवा आउटपुटको आधारमा पनि गर्न सकिन्छ भनेको थियौँ। क्वेसनले जे भन्छ त्यो गर्ने भनेको थियौँ। अहिले चाहिँ क्वेसनले मेसिन आवर्स भनेको कारणले गर्दाखेरि मेसिन आवरमा बेस्ड भएर हामीले चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ टोटल कस्ट एन्ड कस्ट पर युनिट। सो ट्रेडिसनल कस्टिङ सिस्टममा पहिलो स्टेप भने यसमा स्टेप 1 मा पहिलो काम हो ओभरहेड क्याल्कुलेट गर्ने काम। सो ओभरहेड रेट क्याल्कुलेट गर्नु पर्यो हामीले। ओभरहेड रेट पर के को आधारमा भनेको छ भन्दाखेरि मेसिन आवरको आधारमा बेस्ड भनेको कारणले गर्दाखेरि पर मेसिन आवर्स र ओभरहेड रेट क्याल्कुलेट गर्दैछौँ मेसिन आवरको आधारमा। सो यसको फर्मुला भनेको टोटल ओभरहेड्स लाई डिभाइड गर्नुपर्ने हो के को बेसमा भन्दा मेसिन आवर्सका बेसमा। त्यसले गर्दा डिभाइड गर्नु पर्यो टोटल मेसिन आवर्सले। सो मैले मेसिन आवर्सको सर्टमा मेसिन आवर्सलाई MS भनेर लेखेँ। सो टोटल ओभरहेड्स डिभाइडेड बाइ टोटल मेसिन आवर्स। मेसिन आवर्सको आधारमा भनेको कारणले गर्दाखेरि मेसिन आवर्सले डिभाइड गर्यो। यदि लेबर आवर्सको आधारमा भन्दैको थियो भने फेरि हामीले लेबर आवर्सले टोटल लेबर आवर्सले डिभाइड गर्नु पर्थ्यो ओभरहेड रेट निकाल्दाखेरि ट्रेडिसनल सिस्टममा। त्यसो भए अब हामीले भ्यालु राख्नु पर्यो यहाँनिर। टोटल ओभरहेड्स चाहिएको छ पहिला। सो टोटल ओभरहेड्स कहाँ छ भन्दाखेरि तपाईले क्वेशन हेर्नु भयो भने यहाँ ओभरहेड्स भनेको छ र ओभरहेड्स भनेर यी चारवटा ओभरहेडको भ्यालु दिएको छ। यी चारवटा भ्यालु 36 देखि लिएर 18000 सम्म भ्यालु दिएको छ। सो मैले यिनीहरूलाई 1 बाइ 1 लेखेँ। सो सुरुमा दिएको छ 36000। तपाईले यसलाई सिधै यो चारवटा भ्यालु जोडेर एकैचोटि राख्न पनि सक्नुहुन्छ। तर भ्यालु कसरी आयो भन्ने कुरा पनि हामीले निकाल्दै छौँ। सो 36000 प्लस 50000 प्लस 26000 प्लस 18000 डिभाइडेड बाइ फेरि डिभाइड गर्नुपर्ने छ टोटल मेसिन आवर्सले। र मेसिन आवर्स कहाँनिर दिएको छ भनेर क्वेसनमा हेर्यौँ। यहाँनिर भनेको छ मेन्टेनेन्स कस्टको कस्ट ड्राइभर्समा यहाँ मेसिन आवर्सको भ्यालु दिएको छ र मेसिन आवर्सको भ्यालु हेर्यो भने हामीले यहाँनिर दिएको छ 7000 4000 र 2000। त्यसले गर्दाखेरि मेसिन आवर रहेछ 7000 4000 र 2000। त्यसले गर्दा यहाँनिर लेख्यौँ हामीले 7000 प्लस 4000 प्लस 2000। सो
यसलाई चाहिँ हामीले चाहिँ टोटल गर्यौं भने आउने भयो 36,000 50,000 र 26,000 18,000 गर्दाखेरि भ्यालु आयो 1,30,000। र यसलाई डिभाइड गर्नु पर्यो यो तीनटाको समले, यो तीनटाको सम भनेको 7,000 4,000 र 2,000 गर्दाखेरि टोटल आयो 13,000 इज इक्वल टु 1,30,000 डिवाइडेड बाइ 13,000 भनेको ₹10 आयो। सो ओभरहेड रेट पर मेसिन आवर भनेको कति रहेछ भन्दाखेरि ₹10 रहेछ। यो भनेको पहिलो स्टेपको काम जहाँ हामीले ओभरहेड रेट निकाल्यौं मेसिन आवर्सको आधारमा। अब अर्को काम हाम्रो भनेको स्टेप 2 मा हामीले निकाल्नु पर्ने हुन्छ कस्ट। के कुरा निकाल भनेको छ भन्दा टोटल कस्ट र कस्ट पर युनिट निकाल भनेको छ क्वेशनले। त्यसो भए टोटल कस्ट र कस्ट पर युनिट निकाल्नको लागि हामीले एउटा सिम्पल फर्मेट बनाउँछौं जसलाई हामीले कस्ट स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ कस्ट पनि भन्ने गर्छौं। सो स्टेप 2 मा हामीले बनायौं स्टेटमेन्ट अफ कस्ट। स्टेटमेन्ट अफ कस्ट नभनेर यसलाई कस्ट स्टेटमेन्ट पनि भन्ने गर्छौं। कुन सिस्टममा बेस्ड भएर भन्दा अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम अथवा ट्रेडिसनल नभनेर कहिलेकाहीँ क्वेशनले चाहिँ कन्भेन्सनल कस्टिङ भनिदिन सक्छ, समटाइम्स एब्जर्प्सन कस्टिङ भनिदिन पनि सक्छ। एउटै हो भनेर बुझ्नु पर्यो अथवा भोल्युम बेस्ड भनिदिन पनि सक्छ। सो यसको लागि एउटा सिम्पल फर्मेट ड्रा गर्दैछौँ हामी। एउटा फर्मेट ड्रा गर्दैछौँ र त्यसपछि हामी क्याल्कुलेट गर्छौं। सुरुमा हामीले लेख्नु पर्ने हुन्छ पर्टिकुलर्स र प्रोडक्ट र आउटपुटको कुरालाई। सो पहिलो कोलम भनेको पर्टिकुलर्स प्रोडक्ट आउटपुटको लागि, जहाँ चाहिँ यतापट्टि लेख्यौं हामीले कोलममा पर्टिकुलर्स र प्रोडक्ट्स एन्ड आउटपुट्स भनेर। त्यसपछि हामीले चाहिँ यहाँनिर चाहिँ के गर्ने हो भन्दाखेरि जतिवटा प्रोडक्ट दिएको छ क्वेशनले त्यतिवटा कोलम बनाउनु पर्यो। प्रोडक्ट्स भनेर यहाँनिर देखाएको छ हेर्नु PQR तीनटा प्रोडक्ट दिएको रहेछ। सो तीनटा प्रोडक्टको लागि चाहिँ हामीले चाहिँ यहाँ लेख्दै छौं र प्रत्येकको भ्यालु पनि लेख्दै छौं हामीले। पहिलो प्रोडक्ट भनेको P छ, P Q र R। PQ र R लेखिसकेपछि यो त प्रोडक्टको नाम लेखियो। त्यसपछि हामीले त आउटपुट पनि भनेका छौं। आउटपुट युनिट्स भने कति युनिट प्रोड्युस भएको छ भनेर लेख्नु पर्यो। त्यसमा कहाँनिर छ यो कुरा भन्दा क्वेशनमा हेर्नु पर्यो। सो क्वेशनमा यहाँनिर छ प्रोडक्सन युनिट्स भनेर कति युनिट प्रोड्युस भएको रहेछ, आउटपुट कति रहेछ भन्ने कुरा यहाँ दिएको छ। सो यो आउटपुटलाई हामीले त्यहाँ कपी गर्दै छौं। P को प्रोडक्सन युनिट अथवा आउटपुट रहेछ 5000। सो 5000 यहाँ लेख्यौं। त्यसपछि Q को आउटपुट अथवा प्रोडक्सन युनिट रहेछ 4000। सो Q को लागि हामीले लेख्यौं 4000 र त्यसपछि R को लागि रहेछ 3000। सो R को लागि लेख्नु हामीले 3000 भनेर। सँगसँगै यिनीहरू केमा छ भन्दाखेरि युनिट्समा, त्यही भएर हामीले यहाँ 5000 युनिट्स 4000 युनिट्स 3000 युनिट्स पनि लेख्न सक्छौं। सो 5000 युनिट्स, त्यसपछि 4000 युनिट्स र 3000 युनिट्स। यसरी हामीले युनिट समेत लेख्यौं यिनीहरूको लागि। अबको काम चाहिँ के भन्दाखेरि यो कस्ट स्टेटमा बनाउँदाखेरि हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा कस्ट पत्ता लगाउँदैछौँ। पहिला टोटल कस्ट कसरी आउँछ भन्दाखेरि टोटल कस्ट इज द सम अफ प्राइम कस्ट एन्ड ओभरहेड्स। त्यही भएर पहिला राख्नुपर्ने हुन्छ हामीले प्राइम कस्टमा पर्ने कुराहरूलाई। सो प्राइम कस्टमा पर्ने कुरा के भन्दाखेरि प्राइम कस्ट इन्क्लुड्स अल द डाइरेक्ट कस्ट। त्यही भएर हामीले राख्नुपर्ने हुन्छ पहिला डाइरेक्ट कस्टहरूलाई प्राइम कस्टमा। त्यसपछि मेजर डाइरेक्ट कस्ट के हो भन्दाखेरि डाइरेक्ट मटेरियल कस्ट। सो डाइरेक्ट मटेरियल कस्टको लागि क्वेशनले यहाँ दिएको छ डाइरेक्ट मटेरियल कस्ट पर युनिट भनेर दिएको छ। त्यसो हामीले पहिला राख्नु पर्दैछ डाइरेक्ट मटेरियललाई, डाइरेक्ट मटेरियल्स। अब डाइरेक्ट मटेरियल्स राख्नु पर्ने हो, तर क्वेशनले दिएको त डाइरेक्ट मटेरियल कस्ट पर युनिट मात्रै हो। त्यसले गर्दाखेरि अब पर युनिटमा दिएको भएको कारणले गर्दाखेरि टोटल भ्यालु निकाल्दाखेरि हामीले चाहिँ युनिटले मल्टिप्लाई गर्यौं यी पर युनिट भ्यालुलाई भने बल्ल टोटल भ्यालु आउने भयो। त्यसो भए के गर्ने त यस्तो बेलामा भन्दाखेरि आउटपुट अथवा युनिटलाई मल्टिप्लाई गर्नु पर्यो क्वेशनले दिएको पर युनिट भ्यालुले। त्यसो भए कति दिएको छ पर युनिट भ्यालु भन्दाखेरि P
P को लागि दिएको छ 4, Q को लागि 5 र R को लागि 6। त्यही भएर मैले यहाँ बुझ्नको लागि चाहिँ के लेख्ने भन्दाखेरि आउटपुट इन्टु उसले दिएको सिरियलली PQR को भ्यालु। सो 4 त्यस पछाडि 5/6 क्वेशनले जे दिएको छ त्यो कुरा हामीले लेखेको। यो बुझ्नको लागि हामीले यही लेख्यौं। यो भ्यालुलाई नलेखिकन हामी डाइरेक्ट क्याल्कुलेट गर्न पनि सकिन्छ। त्यसो भए अब भ्यालु चाहिँ कति आउला भन्दाखेरि P को लागि आउटपुट छ 5000 र P को लागि पर युनिट कस्ट छ 4 भनेको 5000 इन्टु P को भ्यालु भनेको 4 गर्दाखेरि भ्यालु आयो 20000। त्यसपछि Q को लागि आउटपुट छ 4000 र त्यसपछि पर युनिट कस्ट छ 5 भनेको 4000 इन्टु 5 भनेको चाहिँ 20 नै आयो 20000 नै। र R को लागि भ्यालु दिएको छ 3000 आउटपुट र मल्टिप्लाई गर्नु पर्यो यसको कस्ट पर युनिटले त्यो भनेको 6। तो 3000 इन्टु 6 गर्दाखेरि 18000 आयो। सो पहिला हामीले डाइरेक्ट मटेरियल कस्टलाई राख्यौं भने अर्को डाइरेक्ट मटेरियल पछाडी अर्को प्राइम कस्टमा पर्ने मेजर आइटम भनेको डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस हो। यसको कुरा पनि दिएको छ कि छैन हेर्यौं र यो हेर्दाखेरि लास्टमा भेटियो यहाँ डाइरेक्ट लेबर कस्ट भनेर दिएको रहेछ। सो डाइरेक्ट लेबर कस्टलाई पनि हामीले चाहिँ राख्नु पर्ने हुन्छ। डाइरेक्ट कस्ट जतिलाई सुरुमा राख्ने किनकि प्राइम कस्टमा पर्ने कुराहरु भनेको डाइरेक्ट कस्ट हो। त्यसले गर्दाखेरि डाइरेक्ट लेबर कस्टको कुरालाई पनि हामीले यहाँ इन्क्लुड गर्दै छौं। त्यही भएर अब डाइरेक्ट मटेरियल पछाडी अर्को भ्यालु भनेको डाइरेक्ट लेबर कस्ट। सो डाइरेक्ट लेबर कस्ट को लागि पनि दिएको छ उसले चाहिँ पर युनिटले भनेको कारणले गर्दा डाइरेक्ट लेबर कस्ट पर युनिट भनेर पर युनिट प्राइस दिएको छ। पर युनिटमा भनिसके पछाडी त टोटल भ्यालु निकाल्दा त फेरि हामीले टोटल भ्यालु निकाल्दा त के गर्नु पर्यो भन्दाखेरि पर युनिट भनेको गर्दाखेरि युनिट अथवा आउटपुटले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर पर युनिट भनेको कारणले गर्दाखेरि आउटपुटले मल्टिप्लाई गर्नुपर्छ तर पर आवर भन्दा फेरि आवरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पर डाइरेक्ट लेबर आवर भनेको भए अब मैले यहाँ लेख्थे डाइरेक्ट लेबर आवर भनेर लेख्थे तर क्वेशनले भनेको छ पर युनिट। त्यही भएर मैले युनिट अथवा आउटपुट लेखे यसमा अघि जस्तै गरी फेरि पनि आउटपुट अथवा युनिट इन्टु उसले दिएको पर युनिट प्राइस भनेको P, Q र R लाई 6, 5 र 4 रेस्पेक्टिभली छ। त्यही भ्यालुलाई नै मैले यहाँ स्ल्याश गर्दै दिएको छु। सो 6/5/4 उसले दिएको भ्यालुलाई हामीले यसरी लेख्यौं र आउटपुट इन्टु 6, 5 र 4 P, Q र R को पर युनिट लेबर कस्टलाई चाहिँ हामीले मल्टिप्लाई गरेर टोटल लेबर कस्ट इच प्रोडक्टको लागि निकाल्दै छौं। सो कति आउने भयो भन्दाखेरि आउटपुट P को लागि छ 5000 र यसको लागि पर युनिट डाइरेक्ट लेबर कस्ट छ 6। सो 5000 इन्टु 6 गर्दाखेरि यसको लागि आउने भयो 30000। फेरि Q को लागि आउटपुट लेखेका छौं हामीले आउटपुट छ 4000 र Q को लागि पर युनिट डाइरेक्ट लेबर कस्ट छ 5। सो 4000 इन्टु 5 गर्दाखेरि यसको लागि चाहिँ आउने भयो 20000 र R को लागि आउटपुट छ R को लागि 3000 र यसको लागि पर युनिट प्राइस छ 4। सो 3000 इन्टु 4 गर्यो भने यसको लागि चाहिँ आउने भयो 12000। यसरी हामीले प्रत्येकको डाइरेक्ट लेबर कस्ट पनि निकाल्यौं। ब्र्याकेटको कुरा हामीले सजिलो होस् बुझ्नलाई भनेर लेखेका छौं। हामी सिधै क्याल्कुलेट गर्न पनि सक्छौं पर युनिट प्राइस र आउटपुट पनि थाहा भएको बेलामा। अब डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर पछाडी प्राइम कस्टमा पर्ने अर्को मेजर आइटम हो डाइरेक्ट एक्सपेन्सेस। तर क्वेशनमा डाइरेक्ट एक्सपेन्सेस छ कि छैन भनेर हेर्दाखेरि डाइरेक्ट एक्सपेन्सेस भनेर कतै पनि लेखेको छैन। भने पछाडी त प्राइम कस्टमा पर्ने डाइरेक्ट कस्टहरु मटेरियल पनि लेख्यो लेबर पनि लेख्यो भने पछाडी त अरु केही पनि दिएको रहेनछ। त्यसकारणले गर्दाखेरि अब हामीले यसलाई चाहिँ क्लोज गर्दै छौं र यिनीहरुको टोटल भ्यालु चाहिँ निकाल्दै छौं। सो P को लागि टोटल कस्ट कति आयो अहिलेसम्मको भन्दाखेरि डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर गरेर 20000 र 30000 गर्दाखेरि यसको लागि आयो 50000 र Q को लागि आयो 20 र 20000 गर्दाखेरि यसको लागि 40000 र R को लागि आयो 18000 र 12000 गरेर 30000। अब यसलाई के भन्ने त पर्टिकुलर फर्मुलामा भन्दाखेरि यो भ्यालु कसरी आएको भन्दा डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर डाइरेक्ट कस्टहरु मिलेर आएको। यसरी डाइरेक्ट कस्टहरुको समलाई हामीले भन्ने गर्छौं प्राइम कस्ट भनेर। त्यसो भए यो भ्यालुलाई के भन्नु पर्यो भन्दाखेरि प्राइम कस्ट।
सो प्राइम कस्ट आएछ। प्राइम कस्ट आइसके पछाडि हामीले क्याल्कुलेट गर्नुपर्छ टोटल कस्ट र कस्ट पर युनिट। टोटल कस्ट कसरी आउँछ भन्दाखेरि टोटल कस्ट इज द सम अफ प्राइम कस्ट एन्ड ओभरहेड्स। त्यसो भए प्राइम कस्ट क्याल्कुलेट गरिसक्यौँ भने अब हामीले राख्नुपर्ने हुन्छ ओभरहेड्सलाई। सो अब प्राइम कस्टमा एड गर्दै छौँ ओभरहेड्स। अब ओभरहेड्स चाहिँ कति लेख्ने होला, कहाँ छ ओभरहेड भन्दाखेरि अब हामीसँग छ ओभरहेड रेट दिएको छ क्वेसनले। सो ओभरहेड रेट दिएको छ यहाँ क्वेसनले ओभरहेड रेट सोध्दाखेरि हाम्रो ओभरहेड रेट निकालेको छ 10। त्यसो भए अब क्याल्कुलेट कसरी गर्ने भन्दाखेरि यो 10 जुन 10 छ यो 10 लाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। केले मल्टिप्लाई गर्ने भन्दाखेरि के को आधारमा गर्ने भन्दाखेरि मेसिन आवरको आधारमा भनेको थियो क्वेसनले। त्यही भएर हामीले ट्रेडिसनल कस्टिङ सिस्टम बेस्ड अन मेसिन आवर्स भनेको कारणले गर्दाखेरि जुन हामीले चाहिँ पर आवर पर मेसिन आवर ओभरहेड रेट निकालेको छ 10, यो सबैको लागि चाहिँ हामीले चाहिँ यो 10 युज गर्छौं पी क्यू र आर को लागि। र केले मल्टिप्लाई गर्ने 10 लाई भन्दाखेरि क्वेसनले मेसिन आवर्सको आधारमा भनेको भएर मेसिन आवर्सले नै मल्टिप्लाई गर्छ। त्यसो भए मेसिन आवर्स कति छ भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले क्लियरली नै दिएको छ, जुन हामीले त्यहाँ पनि लेखिसकेका छ ओभरहेड रेट निकाल्दाखेरि पनि। र मेसिन आवर्स पी को लागि छ 7000, क्यू को लागि छ 4000 र आर को लागि छ 2000। यो तीनवटा प्रोडक्टको लागि तीनवटा फरक मेसिन आवर्स छ। तर मल्टिप्लाई गर्नुपर्ने सबैलाई चाहिँ कतिले भन्दाखेरि यही 10 ले नै मल्टिप्लाई गर्नुपर्यो। रेट चाहिँ कमन भयो सबै प्रोडक्टको लागि, तर मेसिन आवर फरक भयो। त्यसो भए मैले 10 इन्टु सिरियली लेखेँ पी को लागि 7000, सो 10 इन्टु 7000 स्ल्यास क्यू को लागि दिएको थियो 4000 मेसिन आवर्स 4000 स्ल्यास आर को लागि दिएको थियो 2000। किन मेसिन आवर्स गरियो भन्दाखेरि क्वेसनले मेसिन आवर बेसमा गएर ट्रेडिसनल सिस्टममा भनेको भएर यदि लेबर आवर्स भनेको भए पनि लेबर आवर्स दिएको हुन्थ्यो र लेबर आवर्सले मल्टिप्लाई गर्नु पर्थ्यो ओभरहेड रेटलाई। अब मल्टिप्लाई गरौँ 10 इन्टु 7000, यो पी को लागि भनेको 10 इन्टु 7000 भनेको भ्यालु आयो 70000। त्यसपछि क्यू को लागि मेसिन आवर्सको आधारमा गरेको भएर 10 इन्टु 4000 गर्दाखेरि यसको लागि आयो 40000 र आर को लागि 10 इन्टु 2000 गर्दाखेरि आयो 20000। र यसरी प्रत्येक प्रोडक्टको लागि हामीले ओभरहेड क्याल्कुलेट गर्यौं के को आधारमा भन्दा मेसिन आवर्स, किन भन्दा क्वेसनले नै भनेको थियो मेसिन आवर्सको आधारमा गर्नु। अब ओभरहेड्सलाई हामीले राखिसकेपछि यसलाई चाहिँ क्लोज गर्यौं र प्राइम कस्टको भ्यालु माथि थियो त्यसमा ओभरहेड जोड्दैछौँ हामीले। सो 50000 मा 70000 ओभरहेड जोड्दाखेरि यसमा हुन गयो 1,20,000 र 40000 मा 40000 जोड्दाखेरि भयो 80,000 भने 30000 मा 20000 जोड्दाखेरि हुन गयो 50,000। अब यसलाई के भन्ने भन्दाखेरि प्राइम कस्ट र ओभरहेड जोडेर जुन भ्यालु आउँछ यसलाई भन्ने गर्छ हामीले बल्ल टोटल कस्ट भनेर। यसरी हामीले टोटल कस्ट निकाल्यौं प्राइम कस्टमा ओभरहेड जोडेर। र टोटल कस्ट निकाल भनेको थियो रिक्वायर्डमा क्वेसनले टोटल कस्ट निकाल्यौं र अर्को के पनि भनेको छ भन्दाखेरि कस्ट पर युनिट पनि। त्यही भएर अब हाम्रो एउटा काम बाँकी भनेको कस्ट पर युनिट पनि निकाल्नु। सो कस्ट पर युनिट, कस्ट पर युनिट कसरी आउँछ भन्ने कुरा अब हेर्नु है। एउटा आइडिया भनेको चाहिँ पर भन्दा अगाडिको कुरा, पर भन्दा पछाडिको कुरा हेर्नु। पर भन्दा अगाडि चाहिँ कस्ट, त्यसो भए कस्ट मिन्स टोटल कस्ट। त्यो भएको कारणले गर्दाखेरि टोटल कस्ट र डिभाइड गर्नु पर्यो परको पछाडि के छ भन्दाखेरि युनिटले। त्यही भएर डिभाइड गर्नु पर्ने हुन्छ युनिट। युनिट माथि दिएको छ जसलाई आउटपुट युनिट भनेर लेखेका छौं हामीले, त्यसले गर्दाखेरि डिभाइड गर्नु पर्यो आउटपुट युनिटले अथवा युनिट्स मात्रै भन्न पनि सक्ने भयो यसलाई आउटपुट युनिट्सले। यसरी टोटल कस्टलाई आउटपुट युनिटले डिभाइड गर्दै हामीले निकाल्नु पर्ने हुन्छ कस्ट पर युनिट। टोटल कस्ट कहाँनिर छ भन्दाखेरि यहाँ लास्टमा छ यो टोटल कस्ट पीक्यूआर को लागि। आउटपुट युनिट कहाँ छ भन्दाखेरि टपमा युनिट युनिट युनिट। त्यसै कसरी आउँदो रहेछ कस्ट पर युनिट भन्दाखेरि यो बटमको टोटल कस्टलाई डिभाइड गर्नु पर्यो टपको युनिटले। त्यसले गर्दाखेरि यो बाइ यो भनेको टोटल कस्ट बाइ युनिट
टोटल कस्ट बाई युनिट र टोटल कस्ट बाई युनिट गर्दै कस्ट पर युनिट निकाल्छौँ। त्यसै पहिला पी को लागि टोटल कस्टको भ्यालु छ 1,20,000 र युनिट आउटपुट टपमा छ 5,000। सो 1,20,000 डिभाइडेड बाई 5,000 गर्दाखेरि यसको लागि आउन गयो 24। यो रुपीज भ्यालु रुपीज 24 आएको छ, रुपीज 24। फेरि क्यू को लागि टोटल कस्टको भ्यालु छ 80,000 र युनिट छ 4,000 भनेको 80,000 बाई युनिट 4,000 गर्दाखेरि यसको भ्यालु आउने गयो रुपीज 20। र अन्तिममा आर को लागि चाहिँ आर को टोटल कस्ट छ 50,000, टोटल कस्ट आर को लागि 50,000 र आर को युनिट छ 3,000। सो 50,000 बाई 3,000 गर्यो भने भ्यालु आउने भयो रुपीज 16.67। यसरी हामीले PQ र R प्रोडक्टको लागि टोटल कस्ट पनि निकाल्यौं र कस्ट पर युनिट पनि क्याल्कुलेट गर्यौं। क्वेशनले यही दुईटा कुरा सोधेको थियो। ट्रेडिसनल कस्टिङ सिस्टमबाट यी दुईटै कुरा क्याल्कुलेट गर्यौं र हामीले फर्म्याट क्लोज गर्यौं। पहिलो मेथडबाट गर्यौं हामीले भने क्वेशनले भनेको थियो रिक्वायर्ड को 2 मा एक्टिभिटी बेस्ड कस्टिङ सिस्टमबाट पनि गर भनेको थियो। त्यसको कारणले गर्दा अब हामीले दोस्रो काम भनेको अन्डर एक्टिभिटी बेस्ड कस्टिङ, जसलाई हामीले सर्टमा एबीसी भन्ने भनेको थियौं, एबीसी मेथडबाट। सो एबीसी मेथडको पहिलो स्टेप भनेको क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट, सो इट क्यान बी सेड सीडीआर इन सर्ट। सो यसको लागि हामीले सिम्पल एउटा टेबल बनाउँदै छौं जहाँ कस्ट आइटम्स, कस्ट पुल्स अथवा एक्टिभिटीज भन्न सक्छ अथवा कस्ट सेन्टर समटाइम्स कस्ट सेन्टर भन्न सक्छ, यो राख्नु पर्यो पहिलो कलममा। देन कस्ट ड्राइभर्स क्वेशनले जुन दिएको छ त्यो राख्नु पर्यो। प्रोडक्ट्स पीक्यूआर अहिलेको लागि एबीसी अथवा क्वेशनले जे दिएको छ प्रोडक्ट्सहरुको कस्ट ड्राइभरको भ्यालु यहाँ राख्दै छौं। टोटल कस्ट ड्राइभर ओभरहेड र सीडीआर फर कस्ट ड्राइभर रेट, र हामीले यति बेला निकाल्न खोजेको पनि कस्ट ड्राइभर रेट सीडीआर नै हो। त्यही भएर सीडीआर को भ्यालु चाहिँ हामीले चाहिँ यहाँ क्याल्कुलेट गर्दै छौं। क्वेशनले सोधेकोले यही हो। यो 6 नम्बरमा र सजिलोलाई मैले 1 2 3 4 गर्दै 6 नम्बरसम्म दिएको छु र 6 नम्बर आउने गर्छ 5 कोलमलाई डिभाइड गर्दा 4 कोलमले। सो 5/4 गर्दा अथवा 5/4 5/4 गर्दाखेरि 6 कोलम आउने गर्छ। र सुरुमा राख्दै छौं अब हामीले कस्ट आइटम्स। कस्ट आइटम्स जसलाई कस्ट पुल पनि भन्न सक्छ अथवा एक्टिभिटीज अथवा यो ओभरहेड्स हो यो भन्न पनि सक्छ र यो दिएको छ क्वेशनले खोज्नु पर्यो यहाँनिर। सो यहाँ कस्ट ड्राइभर्स समेत दिएको यी चारवटा कुराहरु, कस्ट ड्राइभर्स समेत दिएको यी चारवटा कुराहरु नै कस्ट आइटम्स अथवा ओभरहेड्स अथवा कस्ट पुल हो। त्यही भएर पहिलो कलममा हामीले यिनीहरुलाई कपी गर्दै छौं। पहिलो भनेको मटेरियल्स परचेज कस्ट भनेको छ। पहिलो कस्ट आइटम भनेको मटेरियल परचेज कस्टलाई सार्दै छु यहाँ। सो यसमा लेख्नु पर्यो मटेरियल्स परचेज कस्टलाई, र सँगसँगै हामीले कस्ट ड्राइभर्सको भ्यालु समेत कस्ट ड्राइभर्सको नाम समेत यहाँ दिएको कारणले गर्दाखेरि मटेरियल परचेज कस्टको कस्ट ड्राइभर छ अर्डर्स एक्जिक्युटेड, यो पनि सार्दिहाल्यौं। अर्डर्स, यसको कस्ट ड्राइभर भनेको अर्डर्स एक्जिक्युटेड। त्यसपछि दोस्रो कस्ट आइटम अथवा ओभरहेड छ सेट अफ कस्ट, यहाँनिर सारे सेट अफ कस्ट। सेट अफ कस्ट को कस्ट ड्राइभर छ प्रोडक्सन रन्स, क्वेशनले क्लियरली दिएको छ प्रोडक्सन रन्स, पीआरडीएन लेख्नु मैले प्रोडक्सनको लागि प्रोडक्सन रन्स। दोस्रो कस्ट आइटम छ मेन्टेनेन्स कस्ट, मेन्टेनेन्स कस्ट, मेन्टेनेन्स कस्ट। यसको कस्ट ड्राइभर दिएको छ क्वेशनले मेसिन आवर्स भनेर। सो मेसिन आवर्सलाई लेख्दै छौं हामीले, एमएस लेख्न पनि सक्यो हामीले मेसिन आवर्सलाई सर्टमा मेसिन आवर्स। देन अन्तिममा छ मटेरियल ह्यान्डलिङ कस्ट। सो लास्टमा लेख्यौं हामीले मटेरियल ह्यान्डलिङ कस्ट भनेर, र यसको कस्ट ड्राइभर पनि क्वेशनले क्लियरली दिएको छ क्वान्टिटी अफ मटेरियल्स भनेर। सो क्वान्टिटीलाई मैले Q2 लेखेँ अफ मटेरियल्स। यसरी चारवटा कस्ट आइटम अथवा ओभरहेड दिएको कुरालाई हामीले सार्यौं, तिनीहरुको कस्ट ड्राइभर्स को नाम पनि सार्यौं। अब प्रोडक्ट्स भन्ने कुरामा पीक्यूआर प्रोडक्टको लागि अब हामीले लेख्दै छौं कस्ट ड्राइभर्स को भ्यालुहरु। सो कस्ट ड्राइभर को भ्यालु पनि अब हामीले क्वेशनमा हेर्दै छौं। सो कस्ट ड्राइभर को भ्यालु कति छ पीक्यूआर को लागि भन्दा यहाँ हेरौं, क्वेशनले क्लियर दिएको छ मटेरियल परचेज कस्ट को लागि अर्डर एक्जिक्युटेड कस्ट ड्राइभर को नाम भयो र कस्ट ड्राइभर को भ्यालु भनेको 7 8 र 3 क्वेशनले क्लियर दिएको छ।
सो p को लागि 7 र q को लागि 8 र r को लागि 3 यसरी सार्यौं र अर्को काम पनि सक्दिहालौं। यहाँ टोटल CD भनेको छ टोटल कस्ट ड्राइभर भनेको यो कसरी आउने भन्दाखेरि p q र r यो तीनटा कस्ट ड्राइभरको भ्यालु जोडेर त्यही भएर p q र r को 7 8 र 3 जोड्दाखेरि यहाँनिर टोटल CD आउनु भयो यसको यो तीनटा जोड्दा 80। फेरि अब सेट अफ कस्ट को लागि पनि कस्ट ड्राइभरको नाम त लेखे प्रोडक्सन रन भनेर भ्यालु कति भन्ने कुरा यहाँ क्लियरली दिएको छ। प्रोडक्सन रन्समा कस्ट ड्राइभरको भ्यालु छ 10 9 र 6 यसलाई पनि सार्यौं 10 9 र 6 र यो 10 9 र 6 लाई टोटल गर्दाखेरि आयो 25। त्यसपछि अर्को छ मेन्टेनेन्स कस्ट र कस्ट ड्राइभर्स मेसिन आवरको भ्यालु यहाँ हेर्यौं PQR को लागि 7000 4000 र 2000 दिएको छ। यही कुरा हामीले कपी गर्यौं 7000 अनि त्यसपछि 4000 र 2000 र टोटल निकाल्दै छौं। यो तीनटा जोडेर टोटल CD टोटल कस्ट ड्राइभर आयो 7000 4000 र 2000 गर्दाखेरि आउन गयो 13000 र अन्तिममा छ मटेरियल ह्यान्डलिङ कस्ट जसको कस्ट ड्राइभरको नाम छ क्वान्टिटी अफ मटेरियल्स र PQR को लागि भ्यालुज दिएको छ यहाँ 4000 3000 र 2000 क्वेशनले दिएको कुरा कपी गर्यौं। सो 4000 देन 3000 र 2000 क्वेशनबाट कपी गर्यौं र यो तीनटाको भ्यालु जोड्दै हामीले 4000 3000 र 2000 जोड्दाखेरि आउन गयो 9000। यसरी टोटल CD पनि क्याल्कुलेट गर्यौं। अबको कोलम भनेको फिफ्थ कोलम जहाँ लेख्नु पर्ने हुन्छ ओभरहेड्सलाई र ओभरहेड्स पनि क्वेशनले दिएको छ कि छैन क्लियरली हेर्यौं। सो क्वेशनमा हेर्दाखेरि हामीले यहाँ भेटेको छौं ओभरहेड्स भनेर प्रत्येकको लागि हाम्रो यहाँ ओभरहेड्स दिएको छ। त्यही ओभरहेड्स नै हामीले चाहिँ प्रत्येक कस्ट आइटमको लागि सार्दै छौं। पहिलोको लागि छ 36000 देन छ 50000 त्यसपछि छ मेन्टेनेन्स कस्टको लागि 26000 र अन्तिममा छ मटेरियल ह्यान्डलिङ कस्टको लागि 18000। यसरी क्वेशनले दिएको ओभरहेड्स पनि सार्यौं भने अबको कोलम भनेको CDR कस्ट ड्राइभर रेट निकाल्ने काम हो। CDR कस्ट ड्राइभर रेट कसरी आउने भनेको छ भन्दाखेरि CDR भनेको 6 कोलम हो। कसरी आयो भन्दाखेरि फिफ्थ कोलमलाई डिभाइड गरेर फोर्थ कोलमलाई त्यही भएर फिफ्थ कोलम यहाँनिर छ फोर्थ कोलम यहाँ छ। सो फिफ्थ बाइ फोर्थ कोलम गर्यो भने यो 6 अथवा CDR कोलम आउने भयो जुन हाम्रो मेन काम हो। त्यो भएकाले गर्दाखेरि यसलाई फिफ्थ फोर्थ गर्दै गर्नु पर्यो। सो 36000 बाइ 80 गर्दाखेरि आउन गयो 2000। त्यसपछि फेरि दोस्रोको लागि गर्दाखेरि 50000 बाइ 25 गर्दाखेरि यसको लागि पनि आउन गयो 2000। त्यसपछि थर्डको लागि चाहिँ फेरि हामीले फिफ्थ कोलम बाइ फोर्थ कोलम 26000 बाइ 13000 गर्दाखेरि आउन गयो जस्ट 2। त्यसपछि अन्तिमको लागि 18000 बाइ 9000 गर्दाखेरि यसको लागि पनि आउन गयो जस्ट 2। यसरी हामीले CDR निकाल्ने जुन हाम्रो मेन टास्क थियो 6 कोलममा यो काम कम्प्लिट भएको छ र यो फर्मेटलाई हामीले क्लोज गर्यौं। स्टेप 1 को काम सकियो भने हाम्रो लागि सेकेन्ड अथवा अन्तिम स्टेप बाँकी रह्यो। अब स्टेप 1 मा हामीले कस्ट ड्राइभर रेट निकालेको थियो भने स्टेप 2 भनेको त फेरि स्टेटमेन्ट अफ कस्ट बनाउने जहाँबाट टोटल कस्ट र कस्ट पर निकाल्ने भनेको थियौं। र ख्याल गर्नुपर्ने कुरा भनेको ट्रेडिसनल कस्टिङ सिस्टमबाट गर्दाखेरि पनि ABC कस्टिङबाट गर्दाखेरि पनि हामीले स्टेटमेन्ट अफ कस्ट बनाउने जुन दोस्रो स्टेपमा काम गरेका छौं त्यो फर्मेट भनेको सिमिलर हो। त्यसले गर्दाखेरि अघि हामीले ट्रेडिसनल सिस्टम जुन 1 नम्बरमा ट्रेडिसनलमा गर्दाखेरि जुन फर्मेट फलो गरेका थियौं अहिले ABC को लागि पनि स्टेटमेन्ट अफ कस्टको फर्मेट चाहिँ एउटै हो। त्यसले गर्दाखेरि यो जस्ताको तस्तै छ। अब त्यसपछि अघि हामीले के गरेका थियौं भन्दाखेरि सुरुमा डाइरेक्ट मटेरियल कस्ट र डाइरेक्ट लेबर कस्ट डाइरेक्ट कस्टहरु लेखेका थियौं जसलाई प्राइम कस्ट भनेका थियौं। अहिले पनि सुरुमा राख्नुपर्ने चाहिँ प्राइम कस्टकै भ्यालु हो र जहिले पनि के हुन्छ भन्दाखेरि ट्रेडिसनल सिस्टमबाट गरे पनि र ABC सिस्टमबाट गरे पनि प्राइम कस्टको भ्यालु जहिले पनि एउटै हुन्छ र एउटै हुनुपर्छ। त्यसले गर्दाखेरि अगाडि नै हामीले प्राइम कस्टको भ्यालु निकालिसकेको कारणले गर्दाखेरि यहाँ हामीले आफैले पहिले निकालेको कुरालाई फेरि यहाँ रिपिट गरिरहनु भन्दा डिटो हामीले प्राइम कस्टको भ्यालुलाई सार्न सक्छौं। त्यसले गर्दाखेरि सिधै हामीले डाइरेक्ट मटेरियल कस्ट डाइरेक्ट लेबर कस्ट भनेर अगाडिको जुन कुरा छ त्यही कुरालाई रिपिट नगरेर सिधै प्राइम कस्ट भनेर लेख्यौं। प्राइम कस्टलाई हामीले A ले डिनोट गर्यौं।
अब प्राइम कस्ट भनेर सुरुमा नलेखेर अहिले मैले भने जस्तै ट्रेडिसनल कस्टिङमा हामीले जुन डाइरेक्ट मेटेरियल डाइरेक्ट लेभल लेखेका थियौँ तिनीहरूलाई 1 बाइ 1 लेखेर बल्ल प्राइम कस्ट निकाल्न पनि सक्छौँ। तर आफैले पहिले निकालिसकेको कुरालाई किन रिपिट गर्नु भनेर अहिले हामीले सिधै प्राइम कस्ट लेख्यौँ। त्यही भएर यसो गर्न पनि पाइयो। र प्राइम कस्टको भ्यालु अगाडि जुन निकालेका थियौँ अहिले पनि सेम भनेका थियौँ। त्यसले गर्दाखेरि p को लागि हामीले निकालेका थियौँ 50,000, q को लागि निकालेका थियौँ 40,000 र r को लागि निकालेका छौँ 30,000। यसमा कन्फ्युज हुनु भएन किनकि यो भ्यालु मैले हामीले अघि 1 नम्बरमा जुन ट्रेडिसनल कस्टिङ सिस्टममा जति निकालेका थियौँ प्राइम कस्टको भ्यालु त्यही सारेको आफूले निकालेको कुरा। प्राइम कस्ट निकालिसके पछाडि यसलाई मैले क्लोज गरिदिहालेँ। अब हामीले राख्दै छौँ ओभरहेड्सलाई। ओभरहेड्स भनेको इन्डाइरेक्ट कस्टहरु। अब इन्डाइरेक्ट कस्टहरुलाई यहाँनिर चाहिँ हामीले कस्ट आइटम्स अथवा कस्ट पुल भनेर दिएको छ। त्यही भएर यो कुरा ख्याल गर्नु पर्यो कस्ट ड्राइभरको फर्मेटमा जुन 1 नम्बरको फर्मेटमा जे छ ओभरहेड्स भनेको पनि तिनीहरु नै हुन्। त्यसले गर्दाखेरि यी माथि जे आछन् यो 1 नम्बरमा कस्ट ड्राइभर रेट निकाल्दाखेरि त्यही कुरालाई हामीले ओभरहेडमा डिटु सार्न सक्छौं। त्यसले गर्दाखेरि के रहेछ ओभरहेड भन्दाखेरि मटेरियल पर्चेज कस्ट एउटा, सो मटेरियल पर्चेज कस्ट भयो एउटा, देन छ सेट अफ कस्ट, सेट अफ कस्ट, देन छ मेन्टेनेन्स कस्ट, मेन्टेनेन्स कस्ट छ भने अन्तिममा छ मटेरियल ह्यान्डलिङ कस्ट, मटेरियल ह्यान्डलिङ कस्ट। जहिले पनि तपाईले कस्ट आइटममा जे कुरा छ त्यसलाई नै ओभरहेड्समा सार्नु पर्यो। यहाँ जे छ यहाँ पनि ओभरहेड्समा त्यही कुरा आयो है। अब भ्यालु राख्नु पर्नेछ PQR प्रत्येकको लागि ओभरहेडको भ्यालु कति भनेर राख्नु पर्नेछ। यसको लागि चाहिँ मैले तपाईलाई यहाँ सिम्पली के देखाएँ भन्दाखेरि ओभरहेड्स कसरी आउँदो रहेछ भन्दाखेरि CD जुन हामीले चाहिँ कस्ट ड्राइभर भनेका छौं CD र यिनीहरु नाम भयो कस्ट ड्राइभर PQR को लागि इन्डिभिजुअली भ्यालु यहाँ दिएको छ। त्यसले गर्दा मैले सजिलोलाई तपाईलाई बुझ्नको लागि भनेर CD लेख्ने र CD को भ्यालु यहाँ छ भनेर बुझ्नु पर्यो। कस्ट ड्राइभर यो नाम हो, यिनीहरुको भ्यालु PQR को लागि यहाँ छ इन्टु CD इन्टु CDR जसलाई कस्ट ड्राइभर रेट भनेर हामीले 6th कोलममा निकालेका थियौं। CD इन्टु CDR गरेर अब हामीले चाहिँ क्याल्कुलेट गर्दै छौं PQR प्रत्येकको लागि अब ओभरहेड्स को भ्यालु। त्यही भएर अब कति लेख्दै छौं CD इन्टु CDR गरेर अब हेरौं। पहिलो मटेरियल पर्चेज कस्ट, मटेरियल पर्चेज कस्टको लागि P, Q र R मा कति कति भ्यालु होला त भनेर लेख्दै छौं। फर्मुला कस के लेखेका छौं हामीले भन्दा CD इन्टु CDR। त्यसैले मटेरियल पर्चेज कस्टको लागि CD कति छ भन्दाखेरि माथि हेर्नु हामीले यो मटेरियल पर्चेज कस्टमा चाहिँ त्यो हामीले CD को नाम यो हो र CD को भ्यालु चाहिँ यो हो। त्यसले गर्दाखेरि 7, 8 र 3 यस्तो भ्यालु छ र मल्टिप्लाई गर्नुपर्ने CDR त मटेरियल पर्चेज कस्टको लागि यी PQR सबैको लागि एउटै कमन भनेको 2000 छ। त्यही भएर 7, 8 र 3 प्रत्येकको लागि हामीले 2000 ले मल्टिप्लाई गर्यो भने PQR को लागि चाहिँ यो मटेरियल पर्चेज कस्टको भ्यालु आउँदैछ। त्यसो भए पहिला P को लागि हेरौं। P को लागि CD को भ्यालु छ 7 र CDR मैले लेख्छु CD इन्टु CDR। CDR को भ्यालु छ 2000। त्यसो भए माथिको फर्मेट हेर्दै 7 इन्टु 2000 गर्दाखेरि अब हामीले यहाँ भ्यालु लेख्नु पर्यो। त्यो भनेको 7 इन्टु 2000 भनेको 14,000 आयो यो P को लागि। फेरि Q को लागि CD छ 8 र CDR त कमन भनेका छौं, सो 8 इन्टु 2000 भनेको आयो 16,000 र R को लागि यसको लागि 3 छ CD र CDR गर्दा 3 इन्टु 2000 भनेको चाहिँ यसको लागि आयो 6,000। यसरी गर्यौं। अब फेरि अर्को को लागि हेरौं मटेरियल पर्चेज कस्टको लागि पनि प्रोसिडर अब सेम प्रोसेस है अघि जे गर्यौं त्यही। सो सेट अफ कस्ट को लागि अब चाहिँ सेट अफ कस्ट को लागि पनि यहाँ छ CD को भ्यालु 10 र CDR छ 2000, सो 10 इन्टु 2000 गर्यौं। प्रोसेस अघिको जस्तै है अगाडि सुरुको जस्तै 10 इन्टु 2000 भनेको यसको लागि आयो 20,000। फेरि Q को लागि 9 इन्टु 2000 भनेको 18,000 र R को लागि 6 इन्टु 2000 भनेको 12,000। सेम प्रोसेस है। अब थर्ड को लागि मेन्टेनेन्स कस्ट को लागि पनि यही प्रोसेस हो CD इन्टु CDR को प्रोसेस। सो मेन्टेनेन्स कस्टमा P को लागि CD छ 7,000 र CDR त 2 छ सबैको लागि, सो 7,000 इन्टु 2 गर्दाखेरि 14,000 आयो। त्यसपछि फेरि Q को लागि
4000 इन्टु 2 गर्दाखेरि 8000 आयो र 2000 इन्टु 2 गर्दाखेरि फेरि यसको लागि चाहिँ 4000 आयो र अन्तिममा अब हामीले मटेरियल ह्यान्डलिङ कस्टको लागि राख्दैछौँ यसको लागि पनि सिडी छ पी को लागि 4000 र सिडिआर छ 2000 सो 4000 इन्टु 2000 गर्दाखेरि यसको लागि आयो आयो त्यसपछि Q को लागि 3000 इन्टु 2000 गर्दाखेरि यसको लागि आयो 6000 र R को लागि 2000 इन्टु 2 गर्दाखेरि आयो 4000 यसरी हामीले यी चारवटै जुन कस्ट आएको त्यसलाई हामीले ओभरहेड्स भन्यो यहाँनिर प्रत्येकको PQR को लागि प्रत्येकको भ्यालु निकाल्यो र अब हामी यसलाई क्लोज गरेर यसको टोटल भ्यालु क्याल्कुलेट गर्दै छौं अब टोटल भ्यालु पहिला प्राइम कस्ट अलरेडी क्लोज भइराछ त्यही भएर यी चारवटा मात्रै प्राइम कस्टसँग नजोड्दै प्राइम कस्ट इज अलरेडी क्लोज्ड त्यसले गर्दा यी चारवटा जोड्दाखेरि अब यहाँ हेरौं 14000 20000 र 14000 8000 जोड्दाखेरि भ्यालु आउन गयो 56000 सिमिलरली यो चारवटा 16 18 8 र 6000 गर्दाखेरि आयो 48000 र त्यसपछि R को लागि 6 12 त्यसपछि 4 र 4000 गर्दाखेरि यसको लागि आउन गयो 26000 यसरी हामीले प्रत्येकको लागि ओभरहेड्स भ्यालु चाहिँ क्याल्कुलेट गर्यौं र यसको नाम चाहिँ के त पर्टिकुलर सेक्सनमा भन्दाखेरि यी चारवटा के हुन् भन्दाखेरि ओभरहेड्स त्यो भएर ओभरहेड्स जोडेर आएको भ्यालुलाई भन्ने गर्छौं हामी टोटल ओभरहेड्स भनेर टोटल ओभरहेड्सलाई प्राइम कस्टलाई हामीले ए ले डिनोट गर्यौं भने ओभरहेड्सलाई हामीले डिनोट गर्यौं यति बेला बी ले त्यही भएर प्राइम कस्टलाई ए भन्यौं टोटल ओभरहेड्सलाई बी भन्यौं र यसलाई पनि अब हामी क्लोज गर्दियौं र प्राइम कस्ट पनि अलरेडी क्लोज छ र चारवटा जोडेर आएको टोटल ओभरहेडलाई पनि हामीले क्लोज गर्यौं अबको काम भनेको हामीले पत्ता लगाउनु पर्ने क्वेशनले सोधेको थियो टोटल कस्ट सो टोटल कस्टलाई चाहिँ हामीले क्याल्कुलेट गर्दै छौं अब सो टोटल कस्ट भनेको के हो भन्दाखेरि टोटल कस्ट इज द सम अफ प्राइम कस्ट एन्ड ओभरहेड्स त्यसले गर्दाखेरि प्राइम कस्ट र ओभरहेड जोडेर हामीले टोटल कस्ट निकाल्दै छौं त्यही भएर टोटल कस्ट आउँदैछ प्राइम कस्ट र ओभरहेड जोडेर प्राइम कस्टलाई ए ले डिनोट गरेका छौं प्लस ओभरहेडलाई डिनोट गरेका छौं बी ले त्यही भएर ए र बी प्राइम कस्ट र ओभरहेड जोडेर आउँदैछ टोटल कस्ट र भ्यालु कति छ भन्ने कुरा ओके 50000 र 56000 पी को लागि ए को भ्यालु 50000 छ बी को लागि 56000 यो र यो जोड्दाखेरि आयो 1,06,000 फेरि सेम प्रोसेस फर क्यू एन्ड आर सो क्यू को लागि ए को भ्यालु हामीले टोटल कस्ट इज इक्वल टु ए प्लस बी भनेका छौं ए को भ्यालु छ क्यू को लागि 40000 बी को भ्यालु छ 48000 बी को भ्यालु यो जोड्दाखेरि आयो 88000 र फाइनली आर को लागि ए को भ्यालु छ 30000 ए प्लस बी भनिरहेका छौं र बी को भ्यालु छ 26000 सो 30000 र 26000 जोड्दाखेरि यसको लागि आयो 56000 यसरी प्रत्येकको लागि PQR को लागि हामीले पत्ता लगायौं टोटल कस्ट कसरी भन्दा ए र बी अथवा प्राइम कस्ट र ओभरहेड जोडेर टोटल कस्ट आयो क्वेशनले सोधेको थियो हामीलाई टोटल कस्ट र कस्ट पर युनिट निकाल भनेर टोटल कस्ट निकाल्यो अब हाम्रो अन्तिमको काम भनेको कस्ट पर युनिट निकाल्न पर्ने काम छ त्यही भएर अबको काम भनेको कस्ट पर युनिट र ट्रेडिसनल सिस्टममा तपाईले जसरी कस्ट पर युनिट क्याल्कुलेट गर्नु भएको थियो त्यही प्रोसेस अहिले पनि हामीले एप्लाई गर्दै छौं सो कस्ट पर युनिट कसरी आयो भन्दाखेरि पर भन्दा अगाडिको भ्यालु कस्ट भनेको थिएँ मैले यसलाई माथि राख्ने भनेको थिएँ कस्ट मिन्स यति बेला टोटल कस्ट डिवाइड गर्नु पर्यो पर भन्दा पछाडी भ्यालु युनिटले त्यही भएर डिवाइड बाइ युनिट भन्नाले क्वेशनले दिएको आउटपुटको युनिट त्यही भएर डिवाइडेड बाइ आउटपुट युनिट्स डिवाइड गर्नु पर्यो आउटपुट युनिटले र फर्मेट पनि मैले क्लोज गरिदिए अब क्याल्कुलेट गर्दै छौं हामीले कस्ट पर युनिट कसरी भन्दा टोटल कस्टलाई डिवाइड गरेर कस्टलाई हामीले आउटपुट युनिटले त्यसपछि टोटल कस्ट कहाँ छ भन्दाखेरि लास्टमा छ यहाँनिर टोटल कस्ट यहाँनिर हेरौं र आउटपुट युनिट डिवाइड आउटपुट युनिट कहाँ छ भन्दाखेरि टपमा छ त्यसपछि लास्टको लागि टप कुरा छ बटम डिवाइडेड बाइ टप गर्यौं भने अब हामीले निकाल्दै छौं कस्ट पर युनिट त्यसो भए पहिलो भनेको पी को लागि टोटल कस्ट छ 10 लाख
1,06,000 र आउटपुट छ 5,000। यो बाइ यो गर्दाखेरि 1,06,000 बाइ 5,000 गर्दाखेरि भ्यालु आउने भयो रुपीज 21.2 आउने भयो। त्यसपछि क्यू को लागि पनि सेम प्रोसेस, टोटल कस्ट 88,000 बाइ आउटपुट युनिट भनेको 4,000। 88,000 बाइ 4,000 गर्दाखेरि आउने भयो यसको लागि रुपीज 22 भने। अब अन्तिममा आर को लागि चाहिँ 56,000 छ यसको टोटल कस्ट बाइ आउटपुट युनिट भनेको छौँ। 56,000 डिभाइडेड बाइ यसको आउटपुट भनेको 3,000, बटम बाइ टप भनेको छौँ। 56,000 बाइ 3,000 गर्दाखेरि भ्यालु आउने भयो रुपीज 18.67। यसरी हामीले चाहिँ टोटल कस्ट र कस्ट पर युनिट निकाल्यौँ एबिसीबाट भने हामीले अगाडि ट्रेडिसनल सिस्टमबाट पनि टोटल कस्ट र कस्ट पर युनिट क्याल्कुलेट